म चाहिँ केही कुराहरू यहाँसित केही सैद्धान्तिक केही प्र्याक्टिकल र केही गर्ने सिकाइहरू जस्ता अब कसरी जाँदा मेरो फेब्रुअरीको अभावले प्रदेश 2 समग्र प्रदेश 2 र पर्टिकुलरली हाम्रो मन्त्रालयसित सम्बन्धित विषयहरू कसरी अगाडि बढ्दा ठिक होला भन्ने मैले केही सिकाइहरू हजुरहरूसित पस्किने एकदम अनुरोध गर्दछु। र यो विषयहरू म काठमाडौँ गइसकेपछि पनि सचिवले भने जस्तै प्रदेश नम्बर 2 सुसंस्कृत शिक्षित र समृद्ध प्रदेश हो। तपाईँहरूको थाहा छ कि छैन, म पहाडको मान्छे, मलाई साइन्स र म्याथमेटिक्स पढाउने सबै यही प्रदेशका चाहिँ विद्वान सरहरू हुनुहुन्थ्यो। यो प्रदेश कसरी पछाडि भयो, यही प्रदेश संस्कृतिको मैले यहाँ बखान गर्न चाहन्छु है। सीता माताको चाहिँ जन्मेको ठाउँ, राजा जनक, त्यो युगमा मेरो बुवाले त्यता युगको कुरा गर्नुहुन्थ्यो, उहाँ स्वर्गीय भइसक्नु भएको छ। त्यो युगमा चाहिँ नि राज्य गरेको ठाउँ होइन। राम्रै यी सांस्कृतिक कुराहरू मभन्दा हजुर विद्वान वर्गलाई मैले बिराउँछु होला, त्यस कारण योभन्दा सुसंस्कृत प्रदेश नेपालमा अर्को चाहिँ छैन। मैले यो कुरा माने मन्त्रीज्यू जहिलेदेखि यहाँ आएँ काठमाडौँ जाँदा चाहिँ भन्ने गरेको छु, मैले यहाँ बोलेको छैन होइन, हजुरलाई म क्लियर गर्छु। त्यस कारण यो प्रदेशको बारेमा अब चाहिँ नि भ्रम पालिरहनु पर्ने आवश्यकता छैन। एउटा दुईवटा घटना हाम्रै मन्त्रालयमा चाहिँ घटेको छैन है, त्यो त्यसका मानवीय त्रुटिहरूलाई चाहिँ नि हामीले समग्र प्रदेशको विषयमा जोडेर यसलाई चाहिँ नि हामीले भन्नु हुँदैन र यो बुझाउनुपर्छ। त्यस कारण म त्यसको एम्बेसडर हुने, त्यो कुरा चाहिँ नि प्रदेश नम्बर 2 सुसंस्कृत छ, प्रदेश नम्बर 2 चाहिँ धेरै सम्भावनामा बोकेको प्रदेश हो र यो प्रदेशका मान्छेहरू ज्यादै, मैले आज हिजो अस्तिदेखि 2-3 दिनदेखि देख्दैछु कि ज्यादै चाहिँ नि भनौँ न पाहुनालाई हामी जस्तो बाहिरबाट आएको मान्छेहरूलाई सम्मान गर्ने प्रदेश हो भन्ने कुरा भनिरहेको छु र अझै बढ्दा भन्ने प्रण चाहिँ नि मान्य मन्त्रीज्यू समक्ष र सम्पूर्ण साथीहरू समक्ष दिन चाहन्छु। 1 वर्षदेखि म प्रदेश नम्बर 2 मा मान्य मन्त्रीजीको नेतृत्वमा र हजुरहरूको टिममा एज अ सचिव, एज अ टिम लिडर काम गरिरहेको छु। यहाँले मेरो बारेमा ज्यादै पोजिटिभ फिडब्याकहरू दिएर मलाई चाहिँ अनुग्रहित गर्नुभएको छ। मलाई त्यो लाग्दैन यहाँले जति भन्नुभएको छ मैले त्यति गरेको छु, मलाई त्यस्तो लाग्छ मैले धेरै चिज गर्छु भन्ने हिम्मतका साथ प्रदेशमा प्रवेश गरेको थिएँ। विभिन्न कारण भनेको भ्रष्टताका साथ भन्ने भने प्रदेश नम्बर 2 मा मान्य मन्त्रीजीले पटक पटक भन्नुहुन्छ, हामी 5-6 महिनाको त्यो पुरानो भुक्तानीको विषयलाई लिएर नै हामी चाहिँ नि अलमलमा पऱ्यौँ, समग्र प्रदेश अलमलमा पऱ्यौँ। त्यसपछि 6 महिनादेखि हामी कोभिड-19 को मारमा संसार र यो प्रदेश पनि परिरहेको छ। त्यस हुनाले यी दुईवटा परिस्थितिले गर्दाखेरि हामीले सोचे जस्तो यो प्रदेशमा चाहिँ नि अरू थप काम गर्ने खालको चाहिँ नि वातावरण सिर्जना गर्न पुगेन, गर्न सकिएन र पनि हामीले केही एचिभहरू गरेका छौँ। तपाईँहरूको पर्सेप्सनले अघि श्रीमान सचिवजीले भन्नुभयो यो मान्छेको पर्सेप्सन चाहिँ इम्पोर्टेन्ट छ, मान्छेको भनाइ इम्पोर्टेन्ट छ। त्यस कारण त्यसबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ, बुझ्न सक्छौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। तपाईँहरूको यो पर्सेप्सनल चाहिँ फिडब्याकले मलाई चाहिँ नि एउटा कन्फिडेन्स दिएको छ कि म एउटा राम्रो व्यवस्थापक हो र म अझै अगाडि चाहिँ अझै निखारिएर अझै चाहिँ थप यो समाजलाई, यो देशलाई कन्ट्रिब्युसन गर्न सक्छु। किनभने हामी जस्तो चाहिँ शिक्षित संसार देखेको धेरै अनुभव गरेको व्यक्तिसित धेरै अनुभव हुन्छ र त्यसले चाहिँ समाज परिवर्तन गर्नलाई र योगदान गर्नलाई ठुलो चाहिँ भूमिका खेल्छ भन्ने कुरा मैले दोहोऱ्याउन चाहन्छु। अब तेस्रो विषय हामीले के गर्यौँ भन्ने विषयमा मैले अलिकति यहाँलाई म त्यो भन्नुभन्दा पहिला मैले यहाँको टिम खास गरेर हामी यो दुईवटा परिस्थितिमा, पहिलो परिस्थितिको बारेमा यो राजनीतिक विषय पनि थियो, त्यसमा म प्रवेश गर्न चाहन्न। पहिलो विषयलाई पनि सल्टाउने विषयमा मान्य मन्त्रीजी र मेरो ठुलो योगदान छ। पहिलो विषय सल्टाउने विषयमा मान्य मन्त्री र मेरो चाहिँ पर्टिकुलरली विभिन्न चाहिँ विषयमा हामीले निकै ठुलो भूमिका खेल्यौँ। श्रीमान सचिवजी र पत्र सचिव हुनुहुन्न थियो पहिलाको विषय हो, त्यसमा पनि हामीले निकै भूमिका खेल्यौँ, त्यो मान्य मन्त्रीजीलाई थाहा छ। दोस्रो विषय यो कोभिड-19 को अवस्था आइसकेपछि अब वन्यजन्तुको संरक्षण कसरी गर्ने होला होइन, भू संरक्षण गरेर विकास निर्माणको मात्रै काम छ। अब यो उद्योग धन्दाको विषय के गर्ने होला, पर्यटनको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने होला भन्ने हामी बिच ज्यादै ठुलो चिन्ता थियो। म धन्यवाद दिन चाहन्छु
आभार व्यक्त गर्न चाहन्छु हाम्रा जिल्ला प्रतिनिधिहरूलाई। भनेपछि मैले आज खुलेर कुरा गर्दैछु। मेरो केही जिल्ला प्रतिनिधिले मलाई 5-7 दिनदेखि सँगै साथ दिइरहनु भएको छ। उहाँले भन्नुहुन्छ सर चाहिँ यस्तो डाइनामिक पर्सनालिटी, यति रमाइलो मान्छे कसरी रिजर्भ गरेर यत्रो महिना यत्रो वर्ष 1 वर्ष बस्नुभयो भनेर उहाँले मलाई कतिपयले कम्प्लेन गर्नुहुन्थ्यो। मेरो म्यानेजमेन्ट स्ट्रेटेजी थियो, तपाईँलाई म ढुक्क पार्न चाहन्छु। मैले जुन दिनदेखि यहाँका जिल्ला वन अधिकारीज्यूहरूलाई भेटे, चिने, बुझे, जाने, पहिले पनि चिनेको थिएँ। यो प्रदेश नम्बर 2 मा जस्तो डाइनामिक र भविष्य भएका, किनभने भनेपछि एउटा कुरा इन्डिभिजुअल एसेसमेन्टमा के कुरा ध्यान दिनुपर्छ भने जसको करियर छ त्यसले चाहिँ राम्रो मात्रै काम गर्छ, राम्रो काम गर्ने प्रयास गर्छ, त्यस्तो मान्छेलाई हामीले इन्स्पायर गर्नुपर्छ र त्यस्तो मान्छेलाई हामीले चाहिँ नि राम्रोसित व्यवस्थापन गर्न सक्छौँ। मैले गरेको त्यति मात्रै। हजुरले म आउनुभन्दा पहिले त्यो उहाँलाई पोस्टिङ गरिसक्नु भएको थियो र मैले चाहिँ नि ती डाइनामिक पर्सनालिटीहरू मैले इन्डिभिजुअली नाम लिन 8वटै जिल्लाका जिल्ला प्रतिनिधिहरूले यति राम्रो काम गर्नुभयो। म चाहिँ नि उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा पनि केस यो प्रदेशको त्यस्तो विकट त्यस्तो चाहिँ नि भनौँ न त्यस्तो अवस्थामा पनि उहाँहरूले दिन रात खटेर चाहिँ नि मन जोगाउनुभयो, वन्यजन्तु जोगाउनुभयो, धेरै तस्करका घटनाहरूलाई उहाँले चाहिँ नि कन्फिस्टिकेसन गर्नुभयो होइन, इन्भेस्टिगेसन गर्नुभयो र चाहिँ नि हाम्रो इज्जत हाम्रो नेतृत्वलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभयो। त्यस कारण म उहाँलाई ताली बजाएर आभार व्यक्त गर्न चाहन्छु र तपाईँप्रति हामी वी आर सो प्राउड अफ यु फर योर very successful implementation in the very very precarious, very difficult situation. एकदम खराब समयमा पनि यहाँले आफ्नो जुन चाहिँ काम गर्नुभयो त्यसको लागि हामी मन्त्रीजी म सबै हामी आभार व्यक्त गर्न चाहन्छौँ। जिल्ला भू संरक्षण अधिकारीहरू, जिल्लाका अरू साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले 99% प्रगति गर्नुभएको छ। माननीय मन्त्रीज्यू, श्रीमान सचिवजीलाई पनि सुनाउन चाहन्छु, हजुरले बोल्नु पर्ने हुन्छ यो कुरा। म जान्दैछु माननीय मन्त्रीलाई सहयोग गर्नुपर्ने हुन्छ। यो प्रदेशमा सबैभन्दा बढी प्रोग्रेस गर्ने गरेको छ उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले। त्यसपछि 4% हामीले एलोकेटेड बजेट खर्च गरेका छौँ। नियरली 80% फिजिकल प्रोग्रेस गरेका छौँ हामीले। त्यस हुनाले यो प्रोग्रेस अरू कसैले गरेको छैन। जिल्ला प्रतिनिधिहरूले गर्नुभएको छ, जिल्ला भू संरक्षण अधिकारी र उहाँको टिमले गरेको छ र उद्योग अधिकारीज्यू र उहाँको टिमले गरेको छ। पर्यटनमा हामी पछाडि छौँ, त्यसबाट केही सिकेका छौँ र त्यो सिकाइलाई अबको दिनमा हामीले चाहिँ कार्यान्वयन गर्नेछौँ। त्यस हुनाले यो हाम्रो टिम, मैले पटक पटक भन्ने गर्छु, हाम्रो टिम प्रदेशको सबभन्दा बेस्ट छ। श्रीमान सचिवज्यू, यो चाहिँ हजुरलाई मैले अनेस्टली भन्न चाहन्छु, हाम्रो टिम चाहिँ नि एकदम चाहिँ राम्रो छ। र त्यो टिम बिल्डिङ गर्ने प्रोसेसमा मैले चाहिँ नि उहाँ साथीहरू धेरै भन्नुभयो। म्यानेजमेन्ट स्किल चाहिँ नि म म्यानेजमेन्ट स्टुडेन्ट हो, मैले धेरै व्यवस्थापन पढ्छु, पढ्छु। यति मेरो आफ्नो विषय चाहिँ एकदम साइन्स बेस छ। यो वन र जलवायु परिवर्तन, फरेस्ट एन्ड क्लाइमेट चेन्ज भन्ने विषय हो। अनुभव चाहिँ धेरै धेरै वाटर सेफ्टी एकदम इम्पोर्टेन्ट विषय हो। अरू थुप्रै विषयहरू पढ्दै जाँदा माथि आउँदै जाँदाखेरि सबै चिजहरू कन्भर्जेन्ट भएर लगभग उस्तै ठाउँमा आउँछ, वरिपरि घुमिरहेको हुन्छ। त्यस कारणले त्यो सबै कुरा मैले अहिले नगरिकन म चाहिँ यहाँलाई भन्न चाहन्छु कि यो चाहिँ विषयमा हामीले धेरै काम गरेका छौँ। अब अर्को विषय चाहिँ के हो भने व्यवस्थापनमा सफलता बढ्ता व्यवस्थापन गर्ने श्रीमान सचिवजीले बडा राम्रोसित कुरा गर्नु। मैले श्रीमान सचिवजीको नाम लिइरहेको छु। उहाँ यति राम्रो बोल्नुहुन्छ। पहिलोचोटि सचिवजीको चाहिँ नि विचार बोलीमा सुन्ने मौका पाउँछ। हामी सँगै ब्याडमिन्टन खेल्छौँ। म राम्रो चाहिँ नि एक खालको आफूलाई ब्याडमिन्टन खेल्ने पुरानो जमानाको प्लेयर पनि हो। त पुरस्कार लगाइसकेको छ, धेरै खेल्न सक्दैन। महसुस छ हाम्रो रवि छँदैछ नि त रवि होइन हाम्रो भाइ पुरो पनि हाम्रो साथी। त्यसैले मान्छे यो व्यवस्थापन भनेको हेर्नुहोस्, यो कुरा सबैलाई काम लाग्छ। मैले चाहिँ पढ्दै जाँदाखेरि यो म्यानेजमेन्ट भने म म्यानेजमेन्ट स्टुडेन्ट भएँ, के रहेछ भनेर पढ्दै जाँदाखेरि मैले बुझेँ कि सबभन्दा ठुलो होइन प्रोसेस अफ मोबिलाइजिङ रिसोर्सेस इफेक्टिभली एन्ड इफिसियन्टली टु एचिभ द गोल। अलरेडी उहाँले यति दिनु भने भएर म एउटा थ्योरिटिकल पार्टमा आएको छु। त्यो प्रोसेस अफ मोबिलाइजिङ रिसोर्सेस भनेको मान्छे हो। अरू रिसोर्स त मान्छेले मोबिलाइज गर्छ नि। मान्छे चाहिँ लिभिङ ब्लड हुन्छ। चिसो अर्गनाइजेसन भित्रको बग्ने रगत त्यो बगेन भने तपाईँले पैसा थुप्रो राख्दैन के हुन्छ होइन। अरू फिजिकल रिसोर्स, अरू टेक्निकल रिसोर्स। जस कारण माननीय मन्त्रीज्यू अर्को भाषामा त्यही भएर मैले दिउँसो भनेको थिएँ, मान्छेलाई चलाउँदाखेरि विचार गर्छ। मान्छेलाई चलाउँदाखेरि विचार गर्नुपर्छ। मान्छे सबैभन्दा ठुलो स्रोत हो र त्यो स्रोत चलाउँदाखेरि उसको सम्भावना, उसको एक्सपिरियन्स, उसको नलेज
होइन। जस्तै मन्त्रालयले अब मलाई जिम्मेवारी दिँदाखेरि मेरो क्वालिटी चाहिँ एसेस गर्नु, उनीहरूलाई थाहा होला म पढ्न सक्छु सायद, म चाहिँ राम्रो लेख्न सक्छु सायद, होइन, म सायद अरूसित नेगोसिएसनमा राम्रोसित प्रस्तुत हुन सक्छु, होइन। अब मेरो क्वालिटी उहाँले एसेस गर्नुहुन्छ, त्यसै अनुसार मलाई प्लेसमेन्ट गर्नुभयो भने त्यो एचिभमेन्ट हुन्छ। त्यही भएर उहाँले मलाई प्रदेश नम्बर 2 मा पठाउनु भयो। तपाईँको विश्वास दिनु छानेर पठाउनु भएको मलाई अचम्म लाग्यो। प्रदेश 5 त पठाएको पनि हुन्थ्यो, प्रदेश 2 मा डाक्टर कडेलले उहाँले चाहिँ त्यहाँ गएर ट्याकल गर्न सक्नुहुन्छ होला, त्यहाँ गएर उहाँले रियल गर्न सक्नुहुन्छ होला, त्यहाँ चाहिँ उहाँ एडप्ट हुन सक्नुहुन्छ होला भन्ने लागेर उहाँले पठाउनु भएको। र त्यही कारणले हजुरहरूले भनेको मैले आफैले भनेको छैन, मलाई सफल नेतृत्व भनेर भनिरहेको। त्यस हुनाले त्यो कारण के हो भने तपाईँलाई कति थाहा छ, माननीय मन्त्रीजीको नेतृत्वमा हामीले 1 वर्षमा 2 जना मान्छेलाई मात्रै चलाउँदैछौँ। याद गर्नुभएको छ, जिल्ला वन अधिकृत खाली छ वर्षमा, जिल्ला वन अधिकृत धनुषामा गइसक्नुभयो र अरू 1-2 जना 2 जना म्याक्सिमम विचारका नमागिकन हामीले गर्दैनौँ। र त्यो मान्छेले जहाँ भन्नु हामी त्यही गर्छौँ, नमागिकन गर्दैन, माग्यो भने जहाँ गर्नु त्यही गर्छ सम्भावना हुन्छ। अनि 2 जना भयो भने सिनियर गर्छ। हेर्नुहोस् त कति राम्रो व्यवस्था। अब त्यहाँदेखि दायाँको बायाँ इधरका उधर गर्न थाल्नु भने त्यो व्यवस्थापन किन अघि नै भनेको छु, मान्छेको व्यवस्थापन अरू होइन, अरू व्यवस्थापन त त्यसै गर्छ नि। त्यो कुरामा हामी बडा सजग भएर गऱ्यौँ र त्यस कारणले हामी चाहिँ सफल भयो भन्ने लाग्छ। तपाईँहरूको मन पनि दुखेन, होइन, तपाईँहरू चाहिँ स्थायित्वहरू प्रशंसा गर्नुभएको छ, मेरो विचारमा त्यो एउटा प्रमुख कारण हो। र पछि हजुरहरूलाई पनि त्यो चाहिँ काम लाग्छ। र अर्को विषय हामीले एचिभ गरेको, मैले प्रोग्रेसको कुरा गरेँ, ह्युमन रिसोर्सको प्लेसमेन्टको कुरा गरेँ। र थर्ड एन्ड मोस्ट इम्पोर्टेन्ट नेतृत्वले गर्ने काम भनेको प्रणालीगत कुरा हो, गभर्नेन्स भन्छौँ हामी। त्यो भनेको पोलिसी, इन्स्टिट्युसन र प्रोग्राम र त्यसलाई कार्यान्वयन गर्ने तरिका, होइन। गभर्नेन्स इज पोलिसी, इन्स्टिट्युसन एन्ड प्रोग्राम एन्ड हाउ टु ट्रान्सलेट इट टु ग्राउन्ड, कसरी त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने विषय शासन, होइन। सुशासनका अरू कुराहरू जान। त्यसकारण हामीले गर्ने त कतिवटा कानुन बनाइयो, होइन, कतिवटा चाहिँ नीति नियमहरू ल्याइयो, सङ्गठनलाई कसरी रिफर्म गरियो र त्यसलाई कार्यान्वयन कसरी गरियो, त्यो पाठमा म बडा चलाएको थिएँ। अघि हाम्रो हेमन्त बाबुले मैले भाइ बाबुहरूले उहाँले चाहिँ नि सरले एउटा मान्छेमा दाग लगाएर, एउटा फरेस्टरमा एउटा वन रक्षकलाई दाग लगाएर चाहिँ त्यो विचारालाई त्यो हाम्रो भाइलाई त्यसको दाग छिटो चाहिँ मन्त्री र राष्ट्रलाई एउटा दागमा बाबु कान्छा हो बेला बेला के भने मेरो चुनाव सचिवज्यू मन्त्री दाइ जस्तै हुन्छ, धेरै जसो 1-2 जना मात्रै मेरो वरिपरिको मेरो हाम्रो निर्देशकज्यू 2 जना हुन्छ, अरू सबै किन भाइहरू किन छोरा जस्तै हुन्छ। तपाईँलाई विश्वास दिनु चाहन्छु, मेरो तपाईँहरूसित केही रिस राग छैन। तपाईँमा त्यो पनि व्यवस्थापनको कुरा, के व्यवस्थापनको कुरा भन्दा नेतृत्वमा कहिल्यै पनि इगो हुनु हुँदैन। हाम्रो जगन्नाथजीलाई सम्झाउनु हुँदैन, नेतृत्वमा कहिले पनि ईर्ष्या हुनु हुँदैन। नेतृत्वमा के हुनुपर्छ भने लक्ष्य हुनुपर्छ र त्यो लक्ष्यमा पुग्ने तरिका हुनुपर्छ। त्यो भनेको अघि भनेको मोबिलाइजेसन। मैले गाली गर्दाखेरि जानेर गाली गरेको छु, तपाईँलाई कतिको थाहा छ। म रिसाउँदाखेरि रिसाउँछु भनेर रिसाएको छु, त्यसै रिसाउने मान्छे नै हो। किनभने मलाई त्यो लक्ष्य पुरा गर्न छ, त्यो चिज मेरो पोजिटिभ छ। हजुरहरूलाई म भन्छु, मैले जिन्दगीमा नेगेटिभ गोल सेट गरेको छैन र जिन्दगीमा खराब काम गर्छु भनेर सुरु गरेको छैन आजको मितिसम्म, र अब त झन् गर्दै गर्ने छैन। तपाईँलाई म विश्वास दिनु चाहन्छु। त्यस हुनाले व्यवस्थापनमा मेरो टेबल यहाँ छ, कुनै रिस राग यहाँ क्षमा माग्नुपर्ने भन्नुपर्ने मैले गल्ती गरेँ केही पनि छैन। मैले त्यो संसारभरिबाट सिकेको शिक्षा हो, हजुरहरू ज्यादै राम्रो काम गर्नुभएको छ, त्यसको लागि पनि अब म धेरै कुरा सैद्धान्तिक कुरा त लाएँ, अब त्यतापट्टि गएँ बगी छ, अब म त्यो त लाग्दैन। दिनेशजीले बडा राम्रोसित, दिनेश बाबुले राम्रोसित सुनिरहनु भएको छ, उहाँले चाहिँ सरले आज साँच्चै बोल्यो भन्ने मलाई लाग्यो, होइन। कुरा के हो भने अब कसरी जाने, होइन। नयाँ सचिवजी एकदमै सुशिक्षित, मैले अलिकति भनौँ न दाजुभाइ पनि हुन्छ, त्यस हिसाबले अलिक बढी भने पनि नगर्नु होला। उहाँ राष्ट्रिय निकुञ्जमा ज्यादै सक्षम व्यक्तित्व हो। राष्ट्रिय निकुञ्जको व्यवस्थापनमा, राष्ट्रिय निकुञ्जको एडमिनिस्ट्रेसनमा र राष्ट्रिय निकुञ्ज बायोडाइभर्सिटी कन्जर्भेसनको बाटोमा उहाँ ज्यादै सफल नेतृत्व। उहाँ अहिले डेपुटी डाइरेक्टर हुनुहुन्छ, निमित्त बायोडाइभर्सिटी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हामी सबैले यही बाटोमा, मैले साथीहरू यहाँ कति हुनुहुन्छ, मलाई भन्नुहोस्, मैले भनेको कुरा नराम्रो र गल्ती तपाईँले गर्न सकिन्छ सर भनेर भन्नुहोस् भनेर म पटक चाहे त्यो लेखा अधिकृत आज हुनुहुन्न, चाहे त्यहाँ अरू जिल्लाको अधिकृत हुनुहुन्छ, मैले भनेको छु। के भने नेतृत्व सबै चिज हुँदैन, त्यो पनि बुझिरहेको। हामीले बुझ्नुपर्ने के हो भने यति कुरा गर्दा मैले सबै जानेको छु त्यो गलत कुरा सिक्नुपर्छ। म यही सिकेर कुरा गर्छु,
तपाईँसित जाने रूपमा गर्दैछु होइन। बालीमतीजीले 3 वर्षमा धेरै कुरा सिक्नुभयो। त्यस हुनाले लर्निङ एटिट्युड चाहिँ व्यवस्थापनको अर्को चाहिँ थ्योरी हो। त्यो भनेको कसैले तपाईँलाई केही गर्यो भने त्यसलाई इग्नोरेन्स, त्यसका पनि कुरा होला, त्यसका पनि विचार होला र त्यसले भन्ने विषयहरू पनि होला भन्ने ढङ्गले लिनुभयो भने त्यसबाट सिक्न सकिन्छ। त्यस कारण सबै चिजलाई अपर्च्युनिटीको रूपमा, अवसरको रूपमा लियो भने त्यो व्यवस्थापन चाहिँ सक्षम हुन्छ भन्ने मलाई लाग्छ। यति भनिसकेपछि अब म धेरै लामो चाहिँ नि कुरा नगरेर सायद अब हामी धेरै ढिलो पनि भइसकेका छौँ। यहाँहरूले चाहिँ नि यो 1 वर्षमा गरेको सहयोग प्रदेशको लागि, मेरो लागि होइन, प्रदेशको लागि चाहिँ यहाँले वन संरक्षण, माटो र पानी संरक्षणको लागि गरेको सहयोग ज्यादै प्रशंसनीय छ र त्यसबाट अब सिकेका पाठहरूमा हामीले गर्नुपर्ने काम अब आउने सचिवलाई सहयोग गर्नुपर्ने छ। उहाँहरूलाई कतिपय केसमा गाइड पनि गर्नुपर्ने छ। नयाँ ठाउँमा मलाई तपाईँले कति गाइड गर्नुभयो होइन। त्यसो हुनाले त्यो बाटोमा पनि हामीले उहाँलाई सहयोग गर्नुपर्ने छ र अब कानुनहरू 4वटा चाहिँ पार्लियामेन्टमा पुगिसकेका छन्, 4वटा पुग्ने क्रममा छ, तिनलाई चाहिँ पास गर्नुपर्ने छ। माननीय मन्त्रीजीको नेतृत्वले त्यो गर्छ, त्यो पोलिटिकल इस्युमा गइसकेका छ। हामीले हाम्रो पाटोबाट अगाडि बढाइसकेका छौँ। पर्यटन श्रीमान सचिवजी हुनुहुन्छ, उहाँलाई पनि उहाँ त्यहाँको ती मान्छेको कुराले पर्यटन हाम्रो लागि चाहिँ नि ठुलो असर हो त्यो प्रदेशको लागि। त्यसलाई कार्यान्वयन गर्नलाई संयन्त्र नभएको अवस्था हो। यद्यपि हामीले पर्यटन ऐन चाहिँ बनाउँदैछौँ। त्यसको कार्यान्वयन गर्ने कुरामा प्रमुख सचिव र श्रीमान सचिवसित धेरै चाहिँ नि हाम्रो छलफल भइसकेका छ। त्यसलाई चाहिँ नि सहजीकरण गरिदिनुलाई मैले विनम्र अनुरोध गर्छु। यो पनि एउटा मेरो व्यवस्थापकै हुनुहुन्छ र उहाँलाई चाहिँ नि हजुरले चाहिँ नि सहयोग गरिदिनुपर्छ। त्यसमा हामी कमजोर छौँ र म यो पटक अलिकति बसिहालेँ, साङ्गो पाङ्गो पारेर जान्ला भनेको थिएँ। यद्यपि म दसैँ अगाडि पछाडि जान्छु भन्ने सुझाव थियो, चाँडै सर भयो, हिँड्नुपर्ने भयो। ती हिसाबले पनि त्यसमा चाहिँ हामी गर्नुपर्ने छ र केही बजेटको पाटोमा कमी कमजोरी रहेका छन्। म प्लानिङ भएको कुराहरू म गल्ती व्यवस्थापनमा अर्को कुरा सुन्नुहोस्। ऊ हाम्रो रवि कता भयो है रवि, मैले ब्याडमिन्टनमा एउटा बिगार्दाखेरि कान समात्छु, गल्ती सुधारेको हुन्न। गल्ती भयो भन्नलाई हामी रिजिट हुनु हुँदैन, गल्ती सुधार्नलाई हामीले चाहिँ कमजोरी भयो भन्नु हुँदैन। रवि मैले नसकेको मान्य मन्त्रीको अगाडि पनि भन्छु, यो अहिलेको प्लानिङमा म एकदम राम्रो प्लानर हो, नेसनल प्लानर। अहिलेको प्लानिङमा बजेट कसरी बिग्रियो त्यो मैले चाल पाइनँ र मैले बिहान अर्थमन्त्रीलाई पनि भनेको छु त्यो बजेट सुधार गर्नुपर्नेछ। त्यो त्यसमा पनि मैले सचिवजीसित त्यहाँ कुरा गर्छु र हाम्रो सबैको त्यसमा योगदान हुन्छ भन्ने मलाई लागेको छ। अब बाँकी रह्यो बाटो केही साङ्गठनिक विषयहरू छन्, जस्तै भू संरक्षण केन्द्रको सङ्गठनलाई सुधार गर्नुपर्ने छ, वनकेलाई सुधार गर्नुपर्ने छ, रिसोर्सहरू छैनन्, गाडीहरू छैनन् इत्यादि विषयमा पनि थप गृह कार्य गरेर अगाडि बढ्नुपर्ने छ र समग्रतामा यो प्रदेशको मास्टर प्लान बनाएर, स्ट्रेटेजिक प्लान बनाएर, रणनीतिक योजना तत्कालीन, मध्यकालीन, दीर्घकालीन प्लान बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो 1 वर्षमा गर्न भइएन। ती सबै चाहिँ नि मैले आफूले गर्छु भनेका विषयहरू र गर्न नसकेका विषयहरू, त्यसका कारणहरू मैले पहिले भने। त्यस हुनाले त्यो चाहिँ नि अब आउने सचिवलाई गर्नलाई हामी सबैले मैले तपाईँलाई सहयोग गर्छु र मेरो चाहिँ नि जहाँ गए पनि वन मन्त्रालयमै, मेरो वन मन्त्रालयबाट अथवा वन मन्त्रालयमै रहने हुनाले यो प्रदेशमा सित मेरो चाहिँ नि अनुन्याश्रित सम्बन्ध होइन। यो प्रदेशसित मैले अब केही भाषा त नगरौँ, एक हिसाबले प्रेम चाहिँ नि बढ्न थालेको छ। प्रेम चाहिँ आजदेखि त झन् मान्य मन्त्रीजीले यति फुलवाला फुकाइदिनु भएको छ। उहाँले 2टा कुरा भन्नुभएको थियो। एउटा तपाईँलाई सफल कार्यकाल हो, अर्को त्यहाँ गएर यहाँ गर्नुपर्छ भनेर है ख्याल गर्नु भनेर मलाई मान्य मन्त्रीजीले भन्नुभएको छ। त्यो काम पनि मैले गर्नुपर्छ भने मेरो स्किम चाहिँ वैदेशिक सहयोग, विदेशी सहयोगलाई ल्याउने पाटोमा धेरै योगदान हुन सक्ने देखेको कुराले हामीले एउटा आयोजना त हामीले ल्याइसकेका छौँ। त्यो मैले भनिरहनु परेन, यो कोभिडको कारणले अहिलेदेखि सुरु हुन्छ र तत्काल सुरु भइहाल्छ। यो के गरे फरेस्ट्री फर प्रस्पेरिटी भन्ने एउटा प्रोजेक्ट $24 मिलियन को अब 5 नम्बरको भागमा 5 र 2 मा 5 मात्रै पारिएको छ, धेरै सेटै छ। अर्को चाहिँ नि यो बिल्डिङ क्लाइमेट रेजिलियन्स अन सुरे रिजन अफ नेपाल भन्ने प्रोजेक्ट पनि यो वन तथा वातावरण मन्त्रालयको समन्वयमा, अर्थ मन्त्रालयको समन्वयमा ग्रिन क्लाइमेट फन्डको ठुलो पैसा प्रदेश 2 र 1 मा जारी गरी आएको छ। त्यसको अफिस यहाँ खोल्नुपर्ने छ। त्यसको अफिस खोल्ने विषय र यहाँ चाहिँ अरू थप काम गर्ने विषयमा पनि हाम्रो सहयोग रहन्छ र अरू धेरै चिजहरू ल्याउने कुरामा पनि हाम्रो सहयोग गर्नेछ भन्ने कुरा यहाँलाई विश्वस्त दिलाउँदै
फेरि पनि बाली मन्त्रीजीको पर्सामा गएर दही चिउरा खाने काम सल्लाहको पर्सा गर्ने प्रतिबद्धता सहित आफ्नो हजुरहरूले यो प्रदेशलाई समृद्धि गराउने नेतृत्व पनि यही हो, टिम पनि यही हो। हजुरहरूले कहिलेकाहीँ विश्लेषण गर्नु होला, अब 2 3 मिनटमा मैले कुरा सकेँ। यस्तो सुसंस्कृत प्रदेश, यस्तो चाहिँ सुशिक्षित प्रदेश किन कतिपय इन्डिकेटरहरूमा प्रणाली प्रदेशभन्दा पछि होला? किन राष्ट्रिय इन्डिकेटरभन्दा अलिक पछि होला? के कति कारणले चाहिँ पोभर्टी बढी होला हैन भन्ने पनि विश्लेषण गरेर हामीले पनि हामीलाई कहीँ सुधार गर्नुपर्ने हो कि मैले पनि मलाई कहीँ सुधार गर्नुपर्ने हो कि एटिट्युडनल प्याटर्नमा अरू धेरै नभन्नु हैन त्यो हो कि भन्ने पनि हजुरहरूले कृपया विश्लेषण गरेर दिनु होला भन्ने चाहिँ भन्दै यो प्रदेशको चाहिँ अनुभव मेरो लागि चाहिँ अहम भएको छ र यहाँको चाहिँ जुन आउँदाको आतिथ्यता र जाँदाको सौहार्दता मेरो लागि सम्पत्ति भएको छ। यहाँहरूसित फेरि सँगै सधैँ काम गर्ने चाहिँ प्रोफेसनल मान्छे हुनुले मैले यति भन्दै आफ्ना भनाइहरू पनि अन्त गर्छु। धन्यवाद। धन्यवाद श्रीमान सचिवज्यू। एउटा राम्रो कुरा के भन्नुभएको भने प्रदेश नम्बर 2 सँग लभ गर्न लाग्छ। म आशा के गर्न चाहन्छु भने लभ राम्रैसँग परोस् अनि पुरै पर्ला। अर्को कुरा एउटा हाम्रो सम्पूर्ण गेबु सागरको तर्फबाट र सम्पूर्ण वनवादी तर्फबाट सर एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने सरले 1 वर्षमा धेरै कुरा सेट गरिदिनु भएको छ। अब आउने श्रीमान सचिवले सबै